आइसक्रीम के भयो खोल्नु ए खोल्नु अरे अरे पहिले पैसा तिर्नु पर्छ नि त पहिले पैसा तिर्नु पर्छ पहिले पैसा तिरेर अनि खाने हो अहिले खोल्दु नि अहिले खोल्दु नि अहिले खोल्दु नि ल पख अब पख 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 वेट ओके ओके नो नो ओके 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 खान्न नखाने यो खान्छु कुन खान्छु कुन यो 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 खान्छु न मन निकालिदिन्छु यो निकाल निकाल ल निकाल निकाल्ने निकाल्ने ल ल ल ल म पनि खान्छु है म पनि खान्छु पर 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 Sorry. Oh, sorry.